नमस्कार, स्वरोजगार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालको मिडियम वेभका फ्रिक्वेन्सीहरूका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका साथै अनलाइन रेडियो नेपाल.gov.np मा र रेडियो नेपालको मोबाइल एपमा हरेक बुधबार बेलुकी यसै बेला सुन्न सक्नुहुनेछ। साप्ताहिक रूपमा रेडियो नेपालबाट प्रसारण हुने स्वरोजगार कार्यक्रममा व्यावसायिक रूपमा कृषि पेशामा लागेका युवा, लघु घरेलु तथा साना उद्योग सञ्चालन गरेका उद्यमी युवा र स्वरोजगारमा लागेका अन्य युवा व्यवसायीहरूसँग नियमित कुराकानी गर्दै आएका छौं। युवाहरूले सञ्चालन गरेका व्यवसायका बारेमा बढी भन्दा बढी सूचनाहरू प्रवाह गर्न, युवाहरूलाई स्वदेशमै साना व्यवसाय सञ्चालन गरी स्वरोजगारमा लाग्न, उद्यमी बन्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। सरकारको नीति तथा कार्यक्रममा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भरता हासिल गर्ने उल्लेख गरिएको छ। प्रत्येक पालिकामा एक वटा शीत गृह, कृषि भण्डार र वितरण केन्द्र स्थापना गर्ने, बाँझो जमिनमा कृषि खेती प्रवर्धन गर्न, युवा लक्षित सामूहिक खेती गर्ने र कृषि व्यवसायतर्फ युवाहरूलाई रोजगारी सृजना गर्ने विषयहरू उल्लेख भएका थिए। यी विषयहरूमा भए गरेका कामहरूको बारेमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता एवं सहसचिव शबनम शिवाकोटी आर्यालसँग आज स्वरोजगार कार्यक्रममा कुराकानी गरेका छौं। यो नेपाल सरकारले नीति तथा कार्यक्रममा कृषिका विषयहरू उठान गरेको थियो है। यो विषयहरूलाई चाहिँ मन्त्रालयले कसरी सम्बोधन गरिरहेछ? अब यस्तो छ, कृषिको जुन नीति कार्यक्रममा आएका विषयहरू, कतिपय कार्यक्रमहरू चाहिँ हाम्रो विगतदेखि गर्दै आएका कार्यक्रमहरूको पनि प्राथमिकतामा परेका छन्। तिनलाई हामीले विगतदेखि नै निरन्तर रूपबाट सञ्चालन गर्दै पनि आएका छौँ र केही चाहिँ नयाँ कार्यक्रमहरूमा पनि जाने किसिमले र अहिलेको यो करेन्ट समय सापेक्ष जुन देखिएको छ अहिले हाम्रो, जस्तो बढ्दो आयात देखिएको छ, अब यो पशुजन्य अथवा कृषिहरूमा पनि जुन रोग किराहरूको प्रकोपहरू बढ्दो छ, यो विभिन्न कुराहरूलाई सम्बोधन गर्ने भनेर चाहिँ हाम्रो नीति कार्यक्रमले उल्लेखित गरेका विषयहरूसँग सम्बन्धित रहेर हामीले कार्यक्रमहरू तर्जुमा गर्छौँ र त्यही अनुसार चाहिँ इम्प्लिमेन्टेसन गरिरहेका छौँ। नीति तथा कार्यक्रममा चाहिँ जस्तो हरेक गाउँपालिकामा एकवटा यो शीत भण्डार होइन, त्यस पछाडि यो कृषि भण्डार र वितरण केन्द्र स्थापना गर्ने कुराहरू उठेका थिए। मन्त्रालयले यसलाई कसरी सम्बोधन गरिरहेछ? तीनवटै सरकारबाट त्यो कार्यक्रम सञ्चालन गरिने भन्ने हुन्। त्यसैले अब त्यो हरेक पालिकामा शीतघरहरू सञ्चालन गर्ने भन्ने कुरा चाहिँ हाम्रो केन्द्रीय निकायबाट भनौँ न, सङ्घीय मन्त्रालय मातहतबाट चाहिँ त्यो खालको कार्यक्रम गएको छैन। त्यसमा स्थानीय तहहरूले पनि आफ्नो बजेटहरू राख्नु भएको होला। तर त्यसो भन्दै गर्दाखेरि फेरि यो उत्पादनलाई संरक्षण गर्न पनि होइन, त्यसको सेल्फ लाइफ बढाउन पनि जुन शीत भण्डारणहरूमा लगानीहरू गर्नुपर्छ, त्यसको लागि चाहिँ मन्त्रालय मातहतबाट भएका आयोजनाहरू मार्फत विगतमा पनि र अहिले पनि त्यसबाट निर्माण चाहिँ गरिरहेको छ एउटा कुरा। अनि अर्को, वितरण केन्द्रहरूको हकमा पनि वास्तवमा धेरै कुराहरू चाहिँ अहिले प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्र अधिकारभित्र पर्ने हुनाले हामी चाहिँ अलि बढी नीतिमा केन्द्रित भएका छौँ। राष्ट्रिय प्राथमिकताका कार्यक्रमहरूलाई चाहिँ हामीले सङ्घीय सशर्त मार्फत प्रदेश तथा स्थानीय तहमा पनि कार्यक्रमहरू गएको छौँ। पालिकाहरूमा खाद्य गोदामहरू निर्माण गर्नुपर्छ भन्ने चाहिँ सङ्घीय सशर्तको रूपमा पनि कार्यक्रमहरू गएको छ। हजुर, अहिले पनि अब यो समाचारहरू हामीले सुनिरहेछौँ होइन, जस्तो अहिले सुन्तला उत्पादन भइरहेछ, शीत भण्डारमा राख्ने व्यवस्था नभएर त्यो किसानहरूले चाहिँ घाटा बेहोर्नुपर्ने कुराहरू नि उठिरहेछ नि। यी विषयहरूलाई मन्त्रालयले सम्बोधन गर्न सक्छ कि सक्दैन? अब यस्तो छ, सुन्तलाले मूल्य नपाएको अवस्था होइन, योपालि फलाइ पनि राम्रो थियो, मूल्य पनि किसानहरूले पाउनु भएको हो। तर पनि जति उत्पादन भएको छ त्यसलाई चाहिँ शीत भण्डारणमा राखेर केही महिना, 2 महिना, 3 महिनासम्म होल्ड गर्न सकेर बिक्री गर्यो भने पक्कै किसानहरूलाई नाफा हुन्छ। त्यो कारणले गर्दा पनि हामीले ठुला भण्डारण गृहहरू पनि र साना साना कोल्ड रुम फेसिलिटीहरू पनि विगतमादेखि हामीले प्रबन्धन गर्दै आएको छौँ। र अहिले एउटा समस्या चाहिँ के देखिया छ भने, त्यस्ता शीत भण्डारण घरहरूमा चाहिँ जसरी उत्पादनहरू ल्याएर राखिन्छ त्यो चाहिँ सही तरिकाले त्यसको हार्भेस्ट भएर आएन भने, प्रविधि सहयोग प्रयोग गरेर आइपुगेन भने चाहिँ शीत भण्डारमा राख्दा पनि क्षति भएको देखिन्छ। भनेपछि शीत भण्डारण गृह चाहिँ हाम्रो एउटा खालि पूर्वाधार मात्र नभएर त्यसभित्र प्रविधि पनि जोडिएको हुन्छ र कहिलेकाहीँ त्यो प्रविधिको ज्ञान नपुग्दाखेरि चाहिँ त्यहाँ राखेका सामग्रीहरू पनि बिग्रेर अलिक फरक खालको
प्रतिक्रिया पनि आउने गरेको छ। तर हामीले चाहिँ पूर्वाधारमा पनि जोड दिनुपर्छ एउटा पक्कै पनि। तर अर्को चाहिँ फेरि ती पूर्वाधारहरू जति बनेका छन् तिनीहरू कसरी परिचालित भएको छन् त्यो हेरेर पनि जानुपर्छ। अब हुन त प्रत्येक पालिकामा एउटा शीतघर राख्ने भन्ने छ, सैद्धान्तिक रूपमा त यो ठिकै पनि होला। तर त्यसरी निर्माण गर्दाखेरि चाहिँ हामीले त्यहाँको आवश्यकता के हो, कुन बाली प्राथमिकता हो, कुन बालीलाई केन्द्रित गरेर हामी शीतघर निर्माणहरू गर्दैछौँ, कत्रो क्षमताको चाहिने हो, त्यस्ता कुराहरू विश्लेषण नगरिकन पूर्वाधार मात्र बनाउँदाखेरि चाहिँ ती पूर्वाधारहरू पछि फेरि नचलेर बसेका अवस्था पनि छन्। त्यसैले त्यस्ता कार्यक्रममा पालिका बोर्डको पनि पक्कै लगानी हुन्छ, पालिकाले पनि लगानी गरेको हुन्छ। तर ठुला खालका अलि पालिका अथवा प्रदेशले गर्न नसकिने ठुला क्यापासिटीका क्षमताका संरचनाहरूलाई चाहिँ हाम्रो सङ्घीय सरकारबाट पनि समन्वय सहयोग चाहिँ पहिला हुँदै आएको थियो। तर अहिले चाहिँ हामीले बनेकाहरूलाई पनि कसरी बढीभन्दा बढी चलाउन सकिन्छ त्यसको थ्रु आउट द इयर वर्षभरि चलाउन सक्ने किसिमले प्लानिङ गर्ने, त्यसलाई चाहिँ त्यो खालका उत्पादनहरू हाम्रो, किनभने हाम्रो उद्देश्य भनेको त अन्य देशको तरकारी फलफुल ल्याएर त्यो शीत भण्डारमा राखौँ भन्ने उद्देश्यले ती बनाएका होइनन्। हाम्रै उत्पादनलाई चाहिँ त्यसले प्रवर्धन गर्नुपर्छ भनेर हो। त्यसैले उत्पादनसँग जोड्नुपर्ने काम पनि बाँकी छ अहिले त्यो चाहिँ। हजुर, जस्तो बाँझो जमिनमा कृषि खेती प्रवर्धन गर्न युवा लक्षी सामूहिक खेतीको विषयमा पनि कुरा उठेको थियो, यसलाई चाहिँ के गर्दैछ? अब बाँझो खेतीको चाहिँ हामीले कार्यविधिहरू एउटा बनाइरहेका छौँ होइन, बनाएर हामीले सहमतिको लागि भनेर अर्थ मन्त्रालयमा पठाएको छौँ। र सँगसँगै मेरो जानकारीमा भएअनुसार चाहिँ राष्ट्रिय योजना आयोगको पनि त्यहाँको सायद सदस्यको संयोजकत्वमा एउटा समिति बनाएको छ र हाम्रो मन्त्रालयको पनि एकजना सहसचिव चाहिँ त्यसमा प्रतिनिधित्व गर्नुभएको छ। त्यसले चाहिँ समग्र यो बाँझो खेतीका विविध पक्षसँग भनौँ न, त्यसको अब खण्डीकरणसँग जोडिएर बाँझो रहने कुराहरूसँग जोडिएर ती धेरै विषयसँग जोडेर उहाँहरूले एउटा बृहत एउटा प्रतिवेदन पनि उहाँहरूले बनाउने किसिमले काम गरिराख्नु भएको छ भन्ने बुझाएको छौँ। हामीले हाम्रो कार्यविधिमा चाहिँ त्यो बाँझो जग्गालाई कसरी सञ्चालनमा ल्याउन सकिन्छ भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरण जुन परियोजना छ त्यो मार्फत चाहिँ सञ्चालन गर्ने किसिमले कार्यविधि तयार गरेर स्वीकृतिको लागि भनेर पठाएको छौँ। त्यो चाहिँ स्वीकृति भएर आइसकेको अवस्था छैन। तर यति भन्दै गर्दाखेरि प्रदेशहरूले, स्थानीय तहले पनि बाँझो जमिनलाई खेतीमा ल्याउनको लागि भनेर थुप्रै प्रवर्तनात्मक कार्यक्रमहरू चाहिँ गर्नुभएको छ होइन। त्यसमा खनजोतका लागि इन्सेन्टिभहरू दिने कुराहरू, त्यो कार्यक्रमहरू गर्नुभएको छ। तर त्यो भनिराख्दाखेरि अब किन बाँझो रह्यो भन्ने चाहिँ विश्लेषण गर्न जरुरी देखिन्छ कि, किनभने अहिले हामीले हेर्दाखेरि एउटा पछिल्लो अहिले पनि धेरै मिडियामा पनि आएको विषय भनेको बाँदरको समस्या अथवा अन्य जङ्गली जनावरको समस्याले गर्दाखेरि पनि मान्छेले खेती गर्न छोड्नुभयो। किनभने अब उत्पादन गर्यो त्यो थ्रेड रहँदासम्म चाहिँ भनेर कतिजनाले खेती गर्नेले पनि त्यो समस्याले गर्दाखेरि बाँझो छोड्नु भएको छ। अब कतिपय अवस्थामा सिँचाइहरू नभएपछि अथवा पहिला भएका कुलो अथवा मुहानहरू सुकेको कारणले गर्दा पनि छोड्नु भएको छ। अब हाम्रो जुन माइग्रेसन बाहिर जाने ट्रेन्डले गर्दाखेरि होइन, जनशक्ति पारिवारिक जनशक्ति नभएको कारणले गर्दा पनि, श्रम उपलब्ध नभएको कारणले छोड्नु भएको छ भने चाहिँ त्यो विविध पक्षहरू पनि चाहिँ केलाउन जरुरी हुन्छ। अनि त्यसपछि त्यही भएर जुन योजना आयोगबाट भइरहेको अध्ययन छ मैले बुझेसम्म चाहिँ त्यसले यी विविध पक्षहरूलाई बाँझो रहनको कारणहरू केसँग जोडिया छन्। अब भूमि यो खण्डीकरण हुँदै जाँदाखेरि उत्पादन लागत बढ्न जाने होइन, नाफामूलक भएन कृषि, त्यसले गर्दा नाफामूलक नभएपछि पनि त मान्छे अन्यत्र पेसातिर चाहिँ पलायन हुन्छ। ती विविध कारणहरूलाई विश्लेषण गरेर चाहिँ एउटा ठोस रूपबाट प्रस्ताव पनि आउला त्यहाँ उहाँबाट। र अहिले चाहिँ हाम्रो यो कार्यविधि स्वीकृत भएर आयो भने चाहिँ हामीले त्यो कार्यविधि अनुसार चाहिँ कार्यक्रम सञ्चालन गर्नेछौँ। युवाहरूलाई रोजगारीसँग जोड्नका लागि मन्त्रालयले त्यस्तो कुनै कार्यक्रमहरू सञ्चालन गरेका छ? अब अहिले पछिल्लो समयमा युवा लक्षितै भनेर छुट्टै कार्यक्रम भनेर त त्यसरी छैन। तर जति पनि हाम्रा यो आयोजनाहरूबाट सञ्चालित भएका कार्यक्रमहरू छन् होइन, त्यसले चाहिँ उद्यमशीलता बढाउने खालका कार्यक्रमहरू प्रवर्धन गरिराखेका छ। र त्यसमा चाहिँ नि हामीले युवा वर्गलाई चाहिँ त्यसमा आवेदन गर्न भनेर इन्करेज पनि गर्छौँ। र यो वर्ष नीति कार्यक्रममै आएको जुन एउटा कृषि उद्यमशीलता कार्यक्रम भनेर थियो, त्यो कृषि उद्यमशीलता कार्यक्रम सञ्चालन गर्न पनि हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत सञ्चालन गर्ने किसिमले कार्यविधि चाहिँ पठाएका थियौँ सहमतिको लागि भनेर। त्यो चाहिँ सहमति भएर आएको भन्ने बुझाएको छौँ। अब त्यो अनुसार चाहिँ हामीले कार्यक्रम इम्प्लिमेन्ट गर्छौँ। के बुझ्नुपर्छ भने अबका युवाहरू चाहिँ पहिला जस्तो हाम्रा पुर्खाले जसरी हातगोडा लगाएर खेती गर्नेमा छैनन्। नयाँ प्रविधिहरू आइसक्यो, नयाँ कमोडिटीहरूमा पनि जानुभएको छ उहाँहरू, नयाँ नयाँ बालीहरू होइन। अब धान गहुँ मकै बाहेकका पनि अन्य बालीहरूमा उहाँहरू सिफ्ट हुँदै हुनुहुन्छ। त्यो अर्को चाहिँ उहाँलाई मेकानाइजेसनमा सपोर्ट गर्ने किसिमले गएको छ। अलि यान्त्रिकरणमा भयो भने चाहिँ उहाँहरू आकर्षित हुनुहुन्छ भन्ने लागेर एउटा त्यो पनि छ। र अरू हामीले प्रविधिहरू पनि प्रविधि मैत्री हुने किसिमले, जस्तो अहिले अब डिजिटल जमाना आइसकेको छ होइन, र युवा पुस्ताहरू चाहिँ त्यतापट्टि अलिक बढी आकर्षित पनि भएको हुनाले डिजिटल माध्यमको प्रयोग गरेर अलि इनोभेटिभ नव प्रवर्तन खालका कार्यक्रमहरूलाई प्रवर्धन गरेर चाहिँ उहाँलाई त्यसमा आकर्षित गर्ने किसिमले चाहिँ गएको छौँ। क्रमशः युवाहरू जोडिँदै पनि हुनुहुन्छ कृषिमा। जो विदेशबाट फर्किनु भएको छ नि, उहाँहरूले कृषि व्यवसाय गरेको कुराहरू पनि आइरहेछ, गरि पनि रहनु भएको छ। उहाँहरूले उत्पादन गरेका उपजहरूको चाहिँ खपत नहुने, त्यसले बजार नपाउने भन्ने गुनासोहरू पनि आइरहेछ।
र अनि कतिपय अब कृषकहरूले पशुपालन गर्नुभएको छ, दुध उत्पादन गर्नुभएको छ, दुधले बजार नपाएको, तरकारीले बजार नपाएको कुरा उठिरहेको छ। यसमा के भन्नुहुन्छ यहाँ? अब त्यो केही हदसम्म साँचो पनि हो होइन। यहाँले भने जस्तो अब युवाले अथवा किसानले भनौँ न, जसले पनि उत्पादन गर्नुहुन्छ, अब मूल्य नपाउँदासम्म, बजार नपाएपछि त उहाँहरूलाई मेन इन्सेन्टिभ भनेको त्यही हो। अल्टिमेटली त बजारमा पैसा पाउनु पर्यो होइन, आफूले गरेको मेहनत अनुसारको। त्यो कारणले गर्दा अब अहिले बजारको संयन्त्र हेर्ने हो भने हामीले पनि अहिले सङ्घीय निकायको हिसाबमा अलिक क्लोजली हेरिरहेका छौँ। अब के देख्यो भने हाम्रो थुप्रै बजारहरू छन्, स्थानीय तहले पनि धेरै बजारहरू निर्माण गरेका छन्, प्रदेश सरकारले गरेको छ। अनि अहिले चाहिँ हेर्ने हो भने देशभरिका 11वटा सङ्घीय बजारहरू चाहिँ हामी मातहत छन्, तिनलाई हामी नियमन गर्छौँ। त्यसैले ती बजारमा के वस्तुहरू आइरहेका छन्, त्यसको मूल्यहरूको अवस्था के छ, त्यो बजारमा डिमान्ड सप्लाईको अवस्था के छ, वर्षभरिको ट्रेन्ड हेर्दाखेरि चाहिँ के हदसम्म हामीले त्यसको विश्लेषण चाहिँ गर्न सक्छौँ। तर अन्य बजारहरू चाहिँ अब आफ्नो आफ्नो किसिमले छन्, त्यसमाथि फेरि निजी बजारहरू पनि थुप्रै आछन् होइन। अब त्यो कारणले गर्दाखेरि हाम्रो बजारमा चाहिँ कति ट्रान्ज्याक्सन भइरहेछ, कहाँबाट कमोडिटीहरू आइरहेछ, कुन किसिमका छन्, कुन सिजनमा चाहिँ त्यसका थपगढ मूल्यका त्यस्ता विषयहरू हामीलाई जानकारी अहिले हुँदैन, एउटा समस्या देखेको। अनि अर्को चाहिँ अब कार्यक्रमकै हिसाबले पनि, जस्तो अब सबै सरकारले आफ्नो आफ्नो हिसाबले कार्यक्रमहरू तर्जुमा गर्नुहुन्छ, उहाँहरूको प्राथमिकता अनुसारै गर्नुहुन्छ। अब त्यो प्राथमिकता गर्दाखेरि चाहिँ कुन बालीमा प्राथमिकता दिइरहेको छ त कुन पालिकाले भन्ने जानकारी हामीलाई हुँदैन होइन। त्यो हुँदाखेरि हाम्रो आयातको हामीलाई एउटा चुनौती त छँदैछ, सस्तोमा बाहिरबाट आयात हुने छँदैछ। अनि अर्को चाहिँ कुन सिजनमा कुन प्रोडक्सनको डिमान्ड चाहिँ नि कति हुन्छ भन्ने कुरा जानकारी भएर त्यो अनुसार चाहिँ हाम्रो जुन प्रोडक्सन प्लानिङ गरेर चाहिँ उत्पादन गर्नुपर्ने हो, त्यो अनफोर्चुनेटली हुन सकेको छैन। त्यसैले अब कुनै वर्ष उदाहरणको लागि हाम्रो गोलबेडाको मूल्य राम्रो यो वर्ष किसानहरूले पाउनुभयो भने अर्को वर्ष सबैले गोलबेडा लगाएपछि त आउँदो वर्षलाई त्यसको डिमान्डलाई त असर परिहाल्छ होइन। सप्लाई बढी भएपछि मूल्य घट्ने अवस्था, त्यो चाहिँ बजारको अब सैद्धान्तिक पक्ष नै भयो। त्यसले गर्दा अब यसलाई समाधान गर्ने भनेको चाहिँ अलिकति हामीले पालिकाहरूले पनि कार्यक्रम तय गर्दाखेरि त्यो बजारको विश्लेषण गरेर मात्रै चाहिँ प्राथमिकता केमा दिने भन्नेपट्टि जानुपर्ने छ। र कुन बजारहरूको के छ, बजारका इन्फर्मेसनहरू चाहिँ कम्तीमा एक ठाउँमा एकत्रित हुने र विश्लेषण गर्न सक्ने किसिमको हाम्रो क्षमताहरू हुनुपर्ने देखिया छ। मन्त्रालयले उपलब्ध गराएको अनुदानका कुराहरूमा पनि जो वास्तविक किसान छ उसले नपाएको र बिचौलियाले चाहिँ त्यसमा सुविधा लिइरहेको भन्ने गुनासो धेरै कृषक साथीहरूबाट आइरहेछ। यसमा के भन्नुहुन्छ यहाँ? गुनासो आएको जस्तै अवस्था चाहिँ होइन होइन, किनभने हामीले अनुदान दिँदाखेरि पनि त्यहाँ सम्बन्धित प्रदेश, सम्बन्धित स्थानीय तहहरू हुनुहुन्छ जो चाहिँ नजिकसँग किसानसँग काम गर्नुहुन्छ, अथवा हाम्रै आयोजनाहरू पनि त आयोजनाका अफिसहरू त सम्बन्धित जिल्लामै बसेका हुन्छन्। उहाँहरूले गर्दाखेरि चाहिँ त्यो बिचौलियाले मात्रै पाए भन्ने खालको त्यस्तो अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन। तर यदा कदा त्यस्तो पनि हुनसक्छ, किनभने कहिलेकाहीँ अब त्यो हाम्रो इन्फर्मेसन जसलाई बढी एक्सेस हुन्छ होइन, जसको पहुँच बढी हुन्छ ऊ बढी सम्पर्कमा हुने कारणले र हाम्रो जस्तो अब अलि दूरदराज रिमोटले गाउँहरू भएको ठाउँमा सूचना चाहिँ सही रूपले सही समयमा पुग्न नसकेको कारणले गर्दाखेरि उहाँहरू त्यसबाट छुट्नु भएको चाहिँ छ होइन। पक्कै पनि उहाँहरू छुट्नु भएको छ, उहाँहरूसँग हामी बढीभन्दा बढी पुग्नुपर्ने एउटा च्यालेन्ज छ। तर केही त्यस्ता उहरू भयो होला। तर एउटा हामीलाई अहिले अनुदानको ह्यान्डल गर्दै गर्दा समस्या चाहिँ के परेको छ भने हामीले कार्यक्रम कार्यान्वयन गर्दाखेरि को हुन् त वास्तविक किसान भन्ने चाहिँ पहिचान भएको छैन होइन। कसलाई किसान भने, तपाईँ पनि अलिअलि खेती गर्नुहुन्छ, म पनि अलिअलि खेती होला मेरो घरमा। अब तर मान्छेले कसरी किसानलाई परिभाषित गर्ने, को चाहिँ हो त अनुदान, हामीले अनुदान दिने भनेको चाहिँ वास्तविक किसानले जसले चाहिँ अनुदान नपाउँदाखेरि उसलाई त्यो कृषि व्यवसाय धान्नै गाह्रो हुन्छ। किनकि हामी कहाँ मात्र होइन, अन्यत्र मुलुकमा पनि अनुदान नहुँदाखेरि चाहिँ कृषि चाहिँ नाफा नहुँदै गएको र बिस्तारै मान्छेले कृषिबाट पलायन हुँदै गएको कारणले गर्दा अन्य व्यवसाय जस्तो चाहिँ यसमा छिटो र एकदम धेरै मुनाफा हुने अवस्था छैन। रिस्क धेरै छ, रिस्क फ्याक्टर एकदमै धेरै छ भनेपछि त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर त्यो नीतिगत हिसाबले नै हामीले सपोर्ट गरिरहेका छौँ। तर हामी कहाँ चाहिँ को हो त वास्तविक किसान भन्ने पहिचान नभएको कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति हामीले हेर्नुपर्ने छ। तर त्यसको लागि पनि हामीले चाहिँ एउटा किसान सूचीकरणको एउटा कार्यक्रम लिएर आएर त्यसमा चाहिँ सबै पालिकालाई सङ्घीय सरकारबाट नै केही बजेटहरू गएर उहाँलाई तपाईँको जिल्लामा अथवा तपाईँको पालिकामा भएका किसानलाई चाहिँ त्यो सिस्टममा जोडिदिनुहोस् भनेका छौँ। र अहिले हामीसँग करिब 15 लाख चान्चुन जति किसानहरू चाहिँ त्यो सिस्टममा जोडिसक्नु भएको छ। त्यसैले अब त्यसलाई अलिक व्यापक रूपमा हामीले अर्को 1-1.5 वर्षभित्रमा त्यो सिस्टममा एन्ट्री गर्न सक्यौँ। अधिकांश भनौँ न, हामीले भनेको कृषक परिवार जति हुनुहुन्छ त्यसका अधिकांश परिवार चाहिँ त्यहाँ जोडिन सक्नुभयो भने चाहिँ अनि हामीले परिचय पत्र दिएर चाहिँ बल्ल कुनै पनि अनुदान पाउने किसान अथवा जो व्यक्तिले पाउनुहुन्छ उहाँको परिचय पत्र हेरेपछि त्यो परिचय पत्र नम्बरको आधारमा हामीले त्यो के हो त, त्यो मान्छे किसान हो कि होइन भन्ने कुरा भेरिफाई गरेर दिन सक्ने अवस्था आउँछ। त्यो हामीले धेरै पहिला गर्नु पर्थ्यो, तर अब हामीले पनि लर्निङ भइरहेको छ र अब क्रमशः सुधार हुँदै जान्छ भन्ने अपेक्षा गरौँ। हजुर, हामी अन्तमा छौँ म्याडम। अब केही छ मन्त्रालयले अहिले यो कृषक उद्यमीहरूलाई सञ्चालन गरेका त्यस्ता नयाँ कार्यक्रमहरू?
अब कृषि उद्यमीहरूलाई भनेर पनि हाम्रो जस्तो एउटा रिड भन्ने छुट्टै प्रोजेक्ट पनि छ। त्यो आयोजनाले चाहिँ उद्यमशीलतै विकास गर्ने भनेर टार्गेट पनि गरेको छ र यो जुन अघि मैले कृषि उद्यमशीलता कार्यक्रम भने यो चाहिँ युवा लक्षितै भनेर हामीले उमेर पनि तोकेका छौँ कि अलिकति उहाँहरू चाहिँ नयाँ खालका प्रविधिहरूमा जानुहुन्छ भनेर त्यसलाई फोकस गरेर गरेका छौँ र अनि उहाँहरूलाई चाहिने खालका ट्रेनिङका कुराहरू अहिले उहाँहरूको निड अनुसारको ट्रेनिङहरू गर्ने कुरा उहाँहरूलाई इन्सेन्टिभाइज गर्ने खालको कार्यक्रमहरू चाहिँ हामीहरूको छ। तर अब यो मैले कार्यक्रम भनिराख्दाखेरि चाहिँ सङ्घको मात्रै होइन कि हाम्रो प्रदेशको पनि हेर्नुपर्छ। उहाँहरूले गरिरहेका सञ्चालन गरेका सबै कार्यक्रमको हामीलाई जानकारी हुँदैन, प्रवर्धन उहाँले पनि गर्नुभएको छ। किनभने सङ्घीय मन्त्रालयले सोझै गर्ने भन्दा नि हामीले त नीतिगत व्यवस्था गरेर त्यो मार्फत चाहिँ सञ्चालन गर्ने हिसाबले मन्त्रालय चाहिँ त्यो भूमिकामा अलि बढी छ र हाम्रो यो कार्यविधिहरू सञ्चालन भएर आयो भने चाहिँ हामीलाई फेरि हामीले सोझै कार्यक्रम सञ्चालन गर्न पनि अप्ठ्यारो छ। हाम्रो तल निकायहरू छैन, त्यसैले जुन हाम्रो आयोजनाहरू सञ्चालित छन् सङ्घीय आयोजनाहरू कम्तीमा ती आयोजनाहरूबाट सुरु गरौँ र त्यसको लर्निङ राम्रो भयो भने चाहिँ भोलि हामीले सङ्घीय सशस्तबाट पनि यस्ता कार्यक्रमहरू प्रदेश स्थानीय तहबाट गर्न सक्ने किसिमले पठाउन सक्छौँ भनेर त्यसरी चाहिँ मन्त्रालयले अघि बढिरहेको छ। अहिले भर्खरै सुन्नुभयो कृषि क्षेत्रमा युवाहरूको सहभागिताका लागि सरकारको नीति तथा कार्यक्रममा उल्लेख भएका विषयहरूका बारेमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता एवं सहसचिव शबनम शिवाकोटी अरियालसँग गरिएको कुराकानी। स्वरोजगार कार्यक्रमका बारेमा तपाईको कुनै जिज्ञासा, सल्लाह र सुझाव छ भने हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले सञ्चालन गरेको व्यवसायका बारेमा हामीलाई जानकारी प्राप्त भयो भने कार्यक्रममा तपाईको व्यवसायको बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि हाम्रो इमेल टिप्नुहोस् है त स्वरोजगार2018@gmail.com। हवस् त आजलाई स्वरोजगार कार्यक्रमको निर्धारित समय यही सकिएको छ। अर्को बुधबार तपाईसँग पुनः भेट्ने बाचासहित आजको कार्यक्रमबाट प्राविधिक साथी मोहन काफ्ले सहित रमेश भट्ट र टङ्क खनाल बिदा हुन्छौँ। नमस्कार।